नमस्कार यहाँहरू सबैलाई आज धान रोप्ने मिसिनको लागि बेर्न राख्ने सरल तरिका सम्बन्धी म यहाँहरूलाई भिडियो देखाउन गइरहेको छु सबैभन्दा पहिला त धानको बेर्न राख्न चाहिने सामग्रीहरू के के हुन् त भन्दा टुसा आएको बिउ प्लास्टिक मलिलो छानेको माटो राम्ररी कुहिएको गोबर मल कम्पोस्ट मल अथवा गड्यौलो मल जे भए पनि हुन्छ साथै फ्लामको फ्रेम चाहियो पराल छापो लगाउनको लागि र पानी हाल्ने हजारी एकदम आवश्यक पर्दछ अब म यहाँहरूलाई बिउ सम्बन्धी जानकारी दिन चाहन्छु बिउ स्वच्छ र रा राम्रो उमार शक्ति भएको हुनुपर्दछ र बिउलाई छानिसकेपछि हामीले ढुसीनाशक विषादीसँग पनि उपचार गर्दा राम्रो हुन्छ सकेसम्म दुई ग्राम ब्याबिस्टिन प्रति किलो बिउका दरले छर्नुपर्दछ र बाह्र घन्टा उक्त विषादीको र पानीको घोलमा हामीले बिउ भिजाइसकेपछि चौबिस घन्टा ढढाएर टुसा पर्दछ टुसा सकेसम्म ठुलो हुँदैन त्यसपछि हामीलाई माटो पर्दछ टुसा माटोलाई हामीले जालीको सहायताले भिडियोमा देखाए जसै गरी छान्नु पर्दछ साना साना काठका टुक्राहरू ढुङ्गाहरू सबै हटाउनु पर्दछ हटाइसकेपछि हामीले चार भाग माटो र एक भाग गोबर मल अथवा कम्पोस्ट मल अथवा गढौँले मल मिसाएर हिलो बनाउनु पर्दछ यदि माटो साह्रै नै चिम्ट्यालो छ भने हामीले चार भाग माटो एक भाग गोबर मल अथवा कम्पोस्ट मल अथवा गेलो मल र एक भाग हामी बालुवा पनि हालेर यसरी पानीमा मिसाएर हामीले हिलो बनाउनु पर्दछ हामीलाई बेड राख्नको लागि फ्रेमको अति आवश्यकता पर्दछ सकेसम्म फ्रेम, पर फ्रेम बनाउँदा फ्लामको बनाउनु पर्दछ र उक्त फ्रेमको साइज धान रोप्ने मेसिनको बेर्ना राख्ने बाकस अनुसारको हुनुपर्दछ फ्रेमले यहाँ साँचोको काम गर्दछ सामान्यतया पाउने इन्च मोटाइको झ्याल ढोकामा हाल्ने ग्रिलको बनाउँदा अति उत्तम हुन्छ यसरी हामीले बिउ हिलो माटो र फ्रेमको पहिले नै व्यवस्था मिलाउनुपर्छ यसरी मिलेको जमिनमा हामीले साना साना डेढ मिटर चौडाइ भएका ब्याडहरू बनाउनु पर्दछ र एक ब्याडदेखि अर्को ब्याडको दुरी पन्ध्रदेखि बिस सेन्टिमिटर बनाउँदा अति उत्तम हुन्छ र बनाएका ब्याडमा हामीले माथिबाट प्लास्टिकले छोपेर साना साना पालहरू बनाउनु पर्छ जसले गर्दा पानीको निकास हुन्छ र बिरुवामा पनि जरामा अक्सिजन प्राप्त हुन्छ यसरी हामीले डेढ मिटर चौडाइ भएको एउटा ब्याडमाथि पाल परेको प्लास्टिक राखिसकेपछि त्यो माथि हामीले बनाएको फ्रेम राख्दछौँ र फ्रेममा हामीले गोबर को मा को को माटो गोबरमल आदिको जुन हिलो बनाएका थियौँ त्यो हिलोलाई हामी फ्रेममा भर्दछौँ फ्रेमको उचाइसम्म भर्दछौँ मानव हाम्रो फ्रेम पाउने इन्चको थियो भने उचाइ हामीले माटो पनि पाउने इन्च नै भर्दछौँ र त्योभन्दा माथि भर्नु हुँदैन यसरी हामीले फ्रेममा हिलो भरिसकेपछि हामीले बिस्तारै त्यो छर्छौँ ठकैसम्म बिउ कुनाबाट छर्दै बिचतिर ल्याउनु पर्ने हुन्छ कुनै ठाउँ पनि हामीले राख्नु हुँदैन र प्रत्येक साँचोमा हामीले बिउ छरिसकेपछि माथिबाट हल्का माटोले छर्नुपर्छ र बिउ पर्दछ त्यसपछि हामीले त्यो फ्रेम हटाइसकेपछि र बिउ माटोले छोपिसकेपछि नल पराल जस्ता आदि वस्तुहरूले हामीले त्यसलाई छोप्नु पर्दछ ताकि यसलाई चराले अथवा पानीले नबिगार्न सकोस् र त्यहाँको पानी नसुकोस् भन्नको नु� लागि अङ्कुरन पनि मर्न सक्छ यदि डाइरेक्ट घाममा कन्ट्याक्टमा आयो भने त्यसपछि हामीले सिँचाइ दिनुपर्ने हुन्छ र हामीले लगातार तिन दिनसम्म हजारेबाट सिँचाइ दिनुपर्छ र तेस्रो दिनमा यसलाई छापा फालिदिनुपर्ने हुन्छ चौथो so, पाँचौँ दिनपछि हामीले निरन्तर रूपमा यसमा सिँचाइ दिनुपर्ने हुन्छ पुरै ढाकिने गरी फ्लडिङ नै गर्नुपर्ने हुन्छ र आठ दस दिनमा यदि पहेँलो पहेँलो भयो भने बेर्नाहरू हामीले युरिया फुलेर स्प्रे गर्नुपर्ने हुन्छ यदि हल्का हल्का पहिलो देखिएको छ भने हामीले वान पर्सेन्ट युरिया फुलेर स्प्रे गर्नुपर्ने हुन्छ त्यो भनेको दस ग्राम युरिया एक लिटर पानीमाका दरले पानीमा मिसाएर हामीले छर्नुपर्ने हुन्छ र अठारदेखि उन्नाइस बिस दिनमा हाम्रो बेर्ना तयार हुन्छ तयार भएपछि हामी रोप्न सक्छौँ यसरी हामी एक दुई दिन अगाडि नै तयार गरेको जमिनमा हाम्रो बेर्नाहरू मेसिनको सहायताले रोप्न सक्छौँ एक कट्ठा जमिनमा यदि हामीले रोप्ने हो भने हामीले ढाई मिटर स्क्वायरमा बेर्ना राख्दा सस्तो हुन्छ र हामीले यदि पचास मिटर स्क्वायरमा बेर्ना राख्यौँ भने त्यसले हामीलाई एक बिघालाई रोप्नु पुग्दछ र यदि हामीले एक कट्ठामा नर्सरी राख्यौँ भने त्यसले हामीलाई झन्डै झन्डै छदेखि साढे छ बिघामा रोप्न पुग्दछ हाम्रो अनुभव अनुसार सत्तरी सेन्टिमिटर लम्बाइ र बाइस सेन्टिमिटर चौडाइ भएका चौधवटा साना साना ट्रेबाट एक रोप्नलाई पुग्दछ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद